इन्धनमा भएको बारम्बारको मूल्य वृद्धि विरुद्ध अनेर सोभीले सोमबार आयल निगमको कार्यालय पुगेर विरोध प्रदर्शन गरेको छ। उसले निरन्तरको मूल्य वृद्धिले उपभोक्तामाथि पर्ने असरप्रति गम्भीर बन्न माग गरेको छ। प्रदर्शनपछि अनेर सोभीले निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेललाई ज्ञापन पत्र बुझाएको छ। अनेर सोभीका अध्यक्ष सुदेश परजुलीले विद्यार्थी मात्रै नभई सबै नागरिक प्रभावित भएको भन्दै मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरे। यसरी पटक पटक फेरि मध्यरातमा अचानक बढाएको मूल्य वृद्धिबाट लाखौँ विद्यार्थी तथा जनसमुदायमाथि सिधा प्रहार गरेको अनेर सोभीको ठहर छ। महामारीको चपेटामा परेको समुदायलाई सहुलियत तथा राहत उपलब्ध गराउनु कहाँ हो कहाँ उल्टै मूल्य वृद्धि मार्फत जनताको ढाड सिक्ने कदमलाई किमात्र स्वीकार्न सकिँदैन, मान्न सकिँदैन। उसै पनि वर्तमान सरकारको आडमा कालोबजारी र मूल्य वृद्धि बढेको सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई देखाएर व्यापारीहरूले थप दैनिक उपभोग्य पदार्थको को मूल्य बढाइरहेका छन्। यसर्थ पेट्रोलियम पदार्थकोमा गरिएको मूल्य वृद्धिका कारण आम उपभोक्ता विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोरदार माग गर्दछौँ, आयल निगमसँग पनि जोरदार माग गर्दछौँ। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेले प्रत्येक 15-15 दिनमा समायोजना गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरेको प्रतिक्रिया दिए। उनले निगमसँग भण्डारण क्षमता नभएकाले अन्तर्राष्ट्रिय रूपमा मूल्य बढ्ने बित्तिकै यहाँ पनि बढाउनु पर्ने बाध्यता रहेको दावी गरे। उनले घाटामा गएर तेलको व्यापार गर्न नसक्ने बताए। यो 15 दिनमा सरकारको एउटा संयन्त्र थियो, त्यसले चाहिँ 88 करोड रुपियाँ नोक्सान गरेर पनि कमसेकम चाहिँ केही भएको छैन भन्ने हिसाबमा हामी हिँडिरहेका छौँ। हिजो यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा आयल निगमले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेको छौँ। 7 अर्ब रुपियाँको सानो पैसा आइरहेको छ। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्ने गर्छु भने के भन्छु भने नोक्सान नभइदिँदै हुन्थ्यो। नोक्सान भएपछि आखिर के हो त, हामीले आयल निगमलाई लाने ठाउँ के हो त, हामीले प्राइभेटाइज गरेर लाने प्राइभेट त सस्तो व्यक्तै नहोला। र अघिल्लो वर्ष हामीले आयल निगमलाई चाहिएको भनेको जम्मा जम्मी हेर्नुहोस् तपाईँको चाहिएको भनेको एउटा सडेन नाफा हो, 5% नाफाभन्दा बढी आयल निगमले कहिले गरेको हुन्छ। निगमले सोमबारदेखि लागू हुने गरी मूल्य वृद्धि भएसँगै पेट्रोलको मूल्य प्रति लिटर 120 रुपियाँ पुगेको छ। यस्तै डिजल र मट्टीतेल प्रति लिटर 103 रुपियाँ पुगेको छ।